खुंखार त्यो रक्त पिपासु त्यो जल्लाद त्यो अपराधी त्यो नरसंहार करता त्यो नरपिशाच को एक जना थियो कि अथवा टोली नै थियो त्यसले विभत्सता पूर्वक हत्या गरेर छ छ जना केची बिग्रिएको थियो होला अस्सी वर्षिया वृद्ध आमाले के गल्ती गरेकी थिइन् पाँच वर्षीय ती कलिली बालिका को के दोष थियो अपराधी कहाँ छ खसी काटेको भन्दा पनि विभत्स दृश्य त्यहाँ देखिएको छ यस खालको मान्छे राक्षस पागल कसरी हुन सक्छ कसरी त्यस्तो हत्या गर्न सक्छ मलाई जसमा लाग्छ मान्छेमा मानवता हराएको मात्रै होइन त्यो भित्र शैतान राक्षस सवार भएको छ र यसरी उसले हत्या गरेको छ मैले सुनेसम्म आर्थिक कारणले केही लेनदेनको कुरा हो कि घरैसी मामिलाको कुरा हो कि पुनः सर स्वागत छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद नमस्कार पूर्वमा एकदमै दुःखद घटना घट्यो तपाईँले संकेत गरेको सायद सङ्खुवा सभा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर एक खोला गाउँको एकै परिवारको छ जनाको विभत्सतापूर्वक जुन ढङ्गले हत्या भएको छ त्यसको यथार्थ कुरो के हो त्यो जानकारी गर्न खोज्नु भएको होला म तपाईँलाई भन्न चाहन्छु यस विषयमा म सिधै त्यहाँको डिएसपी साहबसँग कुराकानी गर्न चाहन्छु मैले डिएसपी साहबलाई फोन लगाए अब डिएसपी लाल धोज सुवेदी सर हुनुहुन्छ यो सङ्खुवा सभा जिल्लाको मादी नगरपालिका एक खोला गाउँमा एउटै परिवार कार्की परिवारको छजनाको विभत्सतापूर्वक जुन ढङ्गले हत्या भएको छ यो एकदम खुंखार खालको रक्त पिपासु हत्यारा जल्लादहरूले जसरी काटी काटी हत्या गरेको घटना छ यो बहुत निन्दनीय छ अपराधीहरू कहाँ छन् पक्राउ परे कि परेनन् कुन अवस्थामा छन् यो विषयमा वास्तवमा भन्ने हो भने प्रहरी प्रशासनले तदारुकताका साथ अपराधीको सायद यति बेलासम्म पक्राउ परेको पनि हुन सक्छ अपराधी आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तिन तिन लोक चौध भुवन जता ततै खोजेर भने पनि त्यसमा कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ र अब म सिधै सङ्खुवा सभाको डिएसपीलाई फोन गर्न चाहन्छु कहिले काहीँ टेलिकमले बहुत धोकापूर्ण सूचना दिएको हुन्छ त्यसकारण सत्य तथ्य बुझ्न एकचोटि पुनः म फोन गर्न चाहन्छु कल वान्स अगेन ल टेलिकमले यहाँ फोन अफ गरिएको सूचना दिएको छ तर मैले बुझेसम्म त्यो घटनाको विषयमा अलिकति तपाईँलाई जानकारी गराउन चाहन्छु सोमबार बिहान वास्तवमा सङ्खुवा सभाको यो मादी नगरपालिका एक खोला गाउँमा भएको घटना त्यो रक्तरञ्जित घटना जहाँ छजना निर्दोष कार्की परिवारका अस्सी वर्षीय वृद्ध आमैदेखि पाँच वर्षीय एउटा बालिकासम्मको विभत्सतापूर्वक क्रूरतापूर्वक खुंखार तरिकाले हत्या भएको छ सोमबार बिहान मात्रै त्यहाँको छिमेकी स्थानीय शिक्षक योगेन्द्र ओझाले दिएको जानकारी अनुसार अन्ठाउन्न वर्षीय तेजबहादुर कार्की उनकी आमा अस्सी वर्षीय पार्वता कार्की श्रीमती छप्पन्न वर्षीय मनमता कार्की अठाइस वर्षीय बुहारी रञ्जना कार्की दस वर्षीय नाति दीपक कार्की र पाँच वर्षीय नातिनी गोमा कार्कीलाई बिहान पख अपराधीहरूले म कल्पना पनि गर्न सक्दिन विभत्सतापूर्वक रेटी रेटी काटी काटी हत्या गरेका छन् एउटा कुरा ख्याल गर्नु होला एक्काइसौँ शताब्दीमा यस्तो लाग्छ कि विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुंखार त्यो रक्त पिपासु त्यो जल्लाद त्यो अपराधी त्यो नरसंहारकर्ता त्यो नरपिशाचको एकजना थियो कि अथवा टोली नै थियो त्यसले विभत्सतापूर्वक हत्या गरेर छ छजना केची बिग्रिएको थियो होला अस्सी वर्षीया वृद्ध आमाले के गल्ती गरेकी थिइन् पाँच वर्षीय ती कलिली बालिकाको के दोष थियो अपराधी कहाँ छ गो टु हेल भन्न चाहन्छु नेपाल प्रहरीले छिटो भन्दा छिटो नाकाहरू सिल गरेर आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तिन तिन लोक चौध भुवन जताततैबाट खोजेर भने पनि पत्ता लगाउनु पर्छ टिट फर ट्याट यस्तै क्रूर हत्यारा विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुंखार मान्छेकै मासु खाने भनेर कहलिएका तत्कालीन युगान्डाका खुनी राष्ट्रपति
यदि अमीन भन्दा पनि खुंखार त्यो अपराधी को हो त्यसलाई जहाँबाट भने पनि पत्ता लगाउनु पर्छ, कारवाही गर्नु पर्छ, फाँसीको सजाय व्यवस्था गर्नु ढिलो भइसकेको छ। किनभने यस्ता अपराधीहरूलाई केही वर्ष जेल हाल्नुहुन्छ, फेरि छुट्छन्। खुनको बदला खुन, गम्भीर किसिमको हत्या गरेको यस्तो अपराधीलाई फाँसी हुनुपर्छ भनेर नेपाली जनताले भनिरहेका छन्। यो बडो विवक्षतापूर्ण घटना घटेको छ र म भन्न चाहन्छु यस्तो घटना अब दुनियाँमा कहीँ पनि नहोस्। यस्तो घटना चाहिँ के गरी चाहिँ कम हुन सक्छ? नेपालमा बारम्बार भइरहेको छ, के गरी चाहिँ कम गर्न सकिन्छ? पहिलो कुरो त यो घटनाकै अन्तरङ्गमा जानुहोस्। ल खेती क्रूरतापूर्वक कानुवा बारीको पाटोबाट लखटेर काटी हत्या गरेको छ। कति क्रूर होला त्यो, कति अमानवीय होला, रगतको खोलो बगेको छ, खसी काटेको भन्दा पनि विभत्स दृश्य त्यहाँ देखिएको छ। यस खालको मान्छे राक्षस पागल कसरी हुन सक्छ, कसरी त्यस्तो हत्या गर्न सक्छ? मलाई जहाँसम्म लाग्छ मान्छेमा मानवता हराएको मात्रै होइन, त्यो भित्र शैतान राक्षस स्वभाव भएको छ र यसरी उसले हत्या गरेको छ। मैले सुनेसम्म आर्थिक कारणले, केही लेनदेनको कुरा हो कि घरैसी मामिलाको कुरा हो कि के हो, त्यही आर्थिक कारणले गर्दाखेरि यो हत्या भएको भनिएको छ। 21 औं शताब्दी रचित हुने गरी यस खालको क्रूर घटनाहरू घटेका छन्। समाजमा यस्तो खालको हत्या हिंसा क्रूरता किन घटेको छ? 2 वर्ष अगाडि यस्तै खालको घटना पाँच थरमा घट्दाखेरि मैले स्पष्ट रूपमा भनेको थिएँ, वास्तवमा त्यो विभत्स हत्याकाण्ड पास्थरमा जो भएको थियो, वंश नै विनाश हुने गरी एउटा पागलले जसरी हत्या गरेको थियो, यो घटनाको पनि प्रकृति करिब करिब त्यस्तै देखिन्छ। म भन्न चाहन्छु प्रहरी प्रशासनले पनि सम्भावित अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नको लागि त्यो चारैतिरको लोकेसनलाई सिल गरोस् र कुकुरहरू 101 सुन्न योग्य कुकुरहरू, काबिल कुकुरहरूलाई डाँडा पाखा दौडाउनु पर्यो, कहाँ छ अपराधी त्यसलाई सुन्दै सुन्दै गएर ख्याक्कै टोक्नु पर्यो, ख्याक्कै टोक्नु पर्यो र अपराधीलाई ल्याउनु पर्यो। यस्तो घटना घटेको पछाडि चाहिँ मान्छेमा दया माया प्रेम करुणा सद्भाव जस्ता गुणहरू निख्रिएपछि ऊ नरपिशाच हुन्छ, जल्लाद हुन्छ, राक्षस हुन्छ, अपराधी हुन्छ, पशुवत बेहोरा तपाईँले देखिरहनु भएको छ। पशुले त केही गर्नु हो भने उसले तपाईँलाई चिथोर्छ, चिल्छ, टोक्छ। बाघ पनि त्यत्तिकै तपाईँमाथि झम्टा हान्दैन, गोमन साँपले पनि तपाईँलाई त्यत्तिकै टोक्दैन। तर यो मान्छे कस्तो बैगुनी, कति खतरनाक प्राणी हो जसले बिना कसुर पनि मान्छेलाई च्वाट च्वाट मुला जस्तो काटेर हत्या गरेको हुन्छ। यस्तो घटना, यो दुर्दान्त घटना, मैले 2-3 वर्ष अगाडि अञ्जली तामाङको उनकै जेठाजुले हत्या गरेको घटनाको विषयमा पनि मैले भनेको थिएँ र मैले त्यतिखेर भनेको थिएँ अबदेखि आइन्दा यस्तो घटना कहीँ पनि नघटोस्। तर के गर्ने, हाम्रो प्रार्थना खेर गयो। फेरि पनि म भन्न चाहन्छु यस्तो घटना कहीँ पनि नहोस्, पृथ्वी लोकमा नहोस्, यो ग्रहमा नहोस्। मान्छेहरू एकसुरी भएका छन्, एकरो भएका छन्, खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ, भोज गर टाइपले मान्छेहरू एकसुरी भएका छन्। अनि आफू भएको कुडा कर्कट झाप फत्कर ठाड्न थालेका छन्। मान्छेले मान्छेको रगत पिउने भ्याम्पायरको चरित्र देखाएका छन्। मान्छेमा मानवता हरायो, करुणा हरायो, कलियुग व्याप्त हो एक हिसाबले भन्नु पर्दाखेरि। यही कारणले मान्छेहरू यति खुङ्खार झल्लाद भए। तपाईँले हिन्दी फिल्ममा अथवा पर्दामा मात्रै यस्ता खुङ्खार अपराधी देख्नुहुन्छ। हेर्नुहोस् त कस्तो किसिमको हत्याकाण्ड हो यो। त्यसकारण म यो घटनाको कठोर शब्दमा निन्दा भर्सना गर्दै अपराधीलाई जहाँबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्न चाहन्छु। आजीवन कारावास सर्वस्व सहित हुन्छ, तर यही मेसोमा यस्तै घटनालाई नजिर बनाएर फाँसीको सजाय व्यवस्था गरे पनि हुन्छ। पुनेजी, अब के अरे तपाईँको पार्टी अहिले सरकारमा छ होइन, यस्तो घटना नगर्नुहोस् भन्नुको लागि तपाईँले केही कदम उठाउनुहुन्छ भनेर? वास्तवमा भन्यो भने हामीले अब यो कानुनको ढोका राम्रै छ ढकढकाउनु पर्ने हो। पार्लियामेन्टले अब यो कुरामा ध्यान दियोस् कि यस खालका हत्याहरू, यस खालको जघन्य हत्या अब कहिल्यै नहोस् भनेर विशेष ध्यान दिनु पनि जरुरी छ। र मान्छेले मान्छेलाई सम्मान गर्न नसके पनि यसरी जुन ढङ्गले काटी हत्या गरेको एउटा विभत्स उदाहरण छ, यस्तो कहीँ पनि नहोस्। हामी यही कामना गर्न चाहन्छौँ। हामी सरकारलाई घसघचाउँछौँ, दबाब दिन्छौँ, यस खालका जल्लादहरूलाई फाँसीसम्मको सजाय हुनुपर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। हामी यही ढङ्गको दबाब क्रिएट गर्न जान्छौँ। शङ्ख
विधवा सभा को घटना एउटा विभत्स आँखी झ्याल हो जहाँबाट तपाईले संसारभरि अहिले इन्टरनेट पुस्ता एकदमै एक सूर्य भएको छ एक करोड भएको छ वास्तवमा भन्ने भने ऊ पब्जी खेलकै कुरा गरौँ न पब्जीका सकारात्मक कुरा पनि होलान् तर पब्जीमा एक अरिएको मान्छेले हत्या गरेको घटना पनि तपाईँलाई थाहा छ त्यस कारणले गर्दाखेरि मान्छेलाई सामाजिक बनाउनुहोस् असामाजिक नबनाउनुहोस् मान्छे नबौद्धवादी छ मान्छे सांस्कृतिक रूपमा पथ भ्रष्ट छ भने ऊ अपराधतिर पनि लम्किन्छ त्यस कारणले गर्दाखेरि यस्तो कहिल्यै नहोस् कुनै चाहिँ के अरे अब तपाईँले जो मृत भए उनीहरूको न्यायको लागि होइन र त्यहाँको प्रहरी प्रशासन र स्थानीय सरकारलाई घचघचाउनको लागि तपाईँ संखुवा सभा जानुहुन्छ कि हुँदैन एउटा बुढो बाजे म तपाईँलाई भन्न चाहन्छु 90 वर्षको बुढो बाजेलाई चाहिँ यिनीहरूले खासै केही गरेनछन् म संखुवा सभा पनि जान तयार छु हामी जाने तयारी गरिरहेका छौँ यदि इन्साफको पक्षमा सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतमलाई यो कुरा थाहा छ अपराधी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन संस्कृति हुँदैन अपराधी भनेको अपराधी होस् जसरी पनि कठोर सजाय दिनुपर्छ अन्त्यमा यो दुःखद घटना घट्यो यहाँले डेस्क हिसाबलाई पनि फोन लगाउनु भएको थियो फोन सम्पर्क हुन सकेन होइन योभन्दा अगाडि यहाँले कुराकानी गर्नुभएको थियो क्यारे उहाँहरूसँग त्यहाँका स्थानीय प्रतिनिधि तपाईँ अब सबैतिर परिचित हुनुहुन्छ यहाँले फोन पनि गर्नुभएको थियो तपाईँले पाएको विवरण चाहिँ आर्थिक लेनदेन पनि भन्नुभयो होइन कोबाट घट्यो प्रहरीले केही मान्छेसँग व्यक्तिहरूलाई समातिसकेको छैन के छ यो विवरण सहित हेर्नुहोस् अब यो विभत्स घटनामा ज्यान गुमाउने ती छजना निर्दोष कार्की परिवारप्रति वंश नै विनाश भएको छ रगत चुहाउने रगत बलिदान गर्ने त्यो छजना परिवारप्रति हार्दिक श्रद्धाञ्जली र अन्य उनीहरूका आफन्तजनमा हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै स्थानीय व्यक्तिहरूसँग हामीले बुझेसम्म यी अपराधी कहीँको नभएर त्यही वरिपरिकै कोही हुन सक्छ भन्ने आशंका गरिएको छ र आर्थिक लेनदेन वा प्रलोभनमा फसेर यो घटना घटेको भन्ने कुरा पनि आएको छ म यस खालको घटनाको निन्दा वर्षना गर्न चाहन्छु भारतमा कतिपय ठाउँमा रोलेक्स महँगो घडी देख्यो भने हातै काट्दिन्छन् रे आर्थिक कारणले हेर्नुहोस् त बिचरा त्यत्रो वंश विनाश किन गर्नु परेको थियो त्यो पागल अपराधी जल्लादलाई कडा से कडा कारवाही गर्नुपर्छ म यही आवाज बुलन्द गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू